ओके, आजको जुन हामी जे कुरा आज सिक्न जाँदैछौँ तपाईँले यहाँ देखिराख्नु भएको छ पाठ 5 अन्तर्गत पाठ 5 र 6 आज हामी सिक्न जाँदैछौँ र विषय छ मूल्य चुकाउनु अनि मूल्य चुकाउनुहोस् र महत्त्वलाई जान्नुहोस्। अनि प्रियहरू तपाईँले जीवनमा कुनै पनि कुराको मूल्य चुकाउनु भएन भने याद गर्नुहोस् त्यसको महत्त्वलाई हामी जान्दैनौँ। मैले तपाईँहरूको बिचमा पहिला पनि बताएको छु मैले 2 वर्ष बाइबल ट्रेनिङ गरेँ, त्यसपछि 1 वर्ष डिप्लोमा गरेँ, 4 वर्ष बिटिएच गरेँ, 3 वर्ष एमडिप गरेँ। अझै पनि मैले परमेश्वरको वचन सिक्नको लागि मूल्य चुकाउने कोसिसमा छु। अझै 3-4 वर्ष म पढ्ने योजनामा छु। त्यही कारणले गर्दाखेरि म तपाईँहरूसँग उत्साह दिन चाहन्छु। तपाईँहरूसँग विशेष गरी परमेश्वरको राज्यमा हामी अगाडि बढ्दै गर्दाखेरि विभिन्न प्रकारका मूल्य चुकाउँदै हामी जानुपर्छ। यदि जब मूल्य चुकाउँछौँ अनि परमेश्वरले त्यो कुरा गर्नको लागि तपाईँ र हामीलाई उहाँको राज्यमा साधारण मानिसलाई असाधारण प्रकारले प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् है, मैले सुरुको दिनमा भनेको थिएँ 1945 मा प्रभु येशू ख्रीष्टको खातिर, परमेश्वरको राज्यको खातिर जो व्यक्ति हाँसी-हाँसी जर्मनीमा शहीद हुनुभयो, ड्राइटिच बोनहोफरले जुन कुरा भन्नुभयो, अनि चेलापन बिनाको इसाई जीवन ख्रीष्ट बिनाको इसाई जीवन जस्तै हो। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ उहाँले नै भनेको यहाँ महत्त्वपूर्ण कुरा हामी देख्छौँ। चेलापनको जीवन त्यो बेलासम्म जिउन सक्छौँ जबसम्म केही कुरा ख्रीष्ट र हाम्रो बिचमा आउन दिँदैनौँ। न कुनै कानुन, न त व्यक्तिगत भावना, न त संसार नै। चेलाले सधैँ उसको गुरुलाई हेर्नुपर्छ। ख्रीष्ट र व्यवस्था, ख्रीष्ट र धर्म, ख्रीष्ट र संसार होइन। केवल ख्रीष्टलाई पछ्याएर मात्र उसले आफ्नो दृष्टिकोण संरक्षण गर्न सक्छ। अब हेर्नुहोस् है, अनि जुन कुराहरू चाहिँ हामीले चेलापनको जीवन त्यो बेलासम्म जिउन सक्छौँ जबसम्म केही कुरा ख्रीष्ट र हाम्रो बिचमा आउन दिँदैनौँ। यहाँ चाहिँ अरू कुरा कानुन पनि होइन, व्यक्तिगत भावना पनि होइन, संसार पनि होइन, तर एउटा ख्रीष्टको असल चेलाले के गर्नुपर्छ अनि उसको गुरुलाई हेर्नपर्छ अनि सिकाउने व्यक्तिको अनि मार्गमा अगाडि बढ्नुपर्छ। ख्रीष्ट र व्यवस्था, ख्रीष्ट र धर्म, ख्रीष्ट र संसार होइन। 2 टा कुरा। विशेष गरी ख्रीष्टलाई आफ्नो जीवनमा आउन दिने र दोस्रो कुरा सधैँ उसको गुरुलाई हेर्ने अर्थात् पछ्याउने कुरा गर्नुपर्छ। र तेस्रो कुरा यो कोटेसनमा केवल ख्रीष्टलाई पछ्याएर मात्र उसले आफ्नो दृष्टिकोण संरक्षण गर्न सक्छ। अनि ख्रीष्ट येशूलाई पछ्याएर मात्रै तपाईँ र मैले आफ्नो दृष्टिकोणलाई संरक्षण गर्न सक्छौँ। अनि यो चाहिँ ड्राइटिच बोनहोफर 1945 मा ख्रीष्टको लागि शहीद हुनुभयो। उहाँले बताउनु भएको महत्त्वपूर्ण कुराहरू चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण कुरा हामी देख्छौँ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। अनि यहाँनिर हामी लुका 14 को 33 मा यो कुराहरू देख्छौँ। मूल्य चुकाउनु भनेको आफूले चाहेको वा इच्छा गरेको कुरा नगरी प्रभुको वचन अनुसारको जीवन जिउनु र घटबड हुन सिक्ने हो। मूल्य चुकाउने, परमेश्वरको राज्यमा मूल्य चुकाउने भनेको आफूले इच्छा गरेको या चाहना गरेको कुरा नगरी प्रभुको वचन अनुसारको जीवन जिउने र घट्न र बढ्न सिक्ने कुरा धेरै नै महत्त्वपूर्ण छ। प्रभुको एक असल चेलाले उसको जीवनको सबै क्षेत्रबाट परमेश्वरलाई महिमा दिने काम गरिरहेको हुन्छ। अनि असजिलो बाहिरको परिस्थितिहरू होइन, तर परमेश्वरले तपाईँ र मलाई जुन कुरा गर्नको लागि, जुन कुरा पुरा गर्नको लागि परमेश्वरको राज्यमा जुन कुरा परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा निरन्तर अगाडि बढिरहनको लागि जुन कुराको प्रेरणा दिनुहुन्छ, त्यसको लागि परमेश्वरको महिमा दिने काम हामीले सधैँ गरि नै रहनुपर्छ। दुःख, सुख दुःखको अवस्थामा सजिलो र असजिलो परिस्थितिमा अनि परमेश्वरलाई धन्यवादी र विश्वासयोग्य जीवन जिउन व्यतीत गरिरहेको हुन्छ। सबै परिस्थितिहरूमा सबै परिस्थितिहरूमा असजिलो होस्, गाह्रो होस्, कठिन होस्, यी सबै असजिलो परिस्थितिमा उसले परमेश्वरमा एउटा जीवन जिउने कुराको निर्णय गरेको हुन्छ। अनि तपाईँ र हामीले नेपालमै नेपाली उखान सुनेका छौँ, कुनै कुरा पाउन कुनै कुरा गुमाउनु पर्छ भने चाहिँ चेलाले परमेश्वरको अनन्त राज्यको असीम आशिष र शान्ति पाउनको लागि आफूभित्रका नराम्रा कुराहरू जस्तै लोभ, घमण्ड, ईर्ष्या, रिस आदिलाई पूर्ण रूपमा त्याग्नुपर्छ। हामी परमेश्वरको राज्यमा सेवकाई गर्ने व्यक्तिहरू कहिले पनि अनि अ यो अस्वस्थ प्रतिस्पर्धामा रहँदैनौँ। अनि त्योभन्दा
म के कम, उसको मोटरसाइकल, उसको गाडीभन्दा मसँग के कम भन्ने कुरा हामीले कहिले पनि यस्ता कुराहरूको, सांसारिक कुराहरूको प्रतिस्पर्धा गर्नु हुँदैन। यदि प्रतिस्पर्धा नै गर्ने हो भने सुसमाचार सुनाउने, चेला निर्माण गर्ने, मण्डली स्थापना गर्ने कुराहरूमा हामी निरन्तर लागि नै रहनुपर्छ। अनि जस्तो प्रकारको मानिसहरूको जीवनमा हामीले देखे तापनि यी कुराहरूलाई तपाईँ र हामीले के गर्नुपर्छ? शिक्षाको रूपमा, सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्छ। पहिलो कुरा, ख्रिस्टको निम्ति सबै कुरा छोड्नु। सबै कुरा छोड्नु भनेको ख्रिस्टको चेलाले सांसारिक सबै कुराहरूलाई त्यागेर परमेश्वरको राज्य र धार्मिकताको निम्ति आज्ञाकारितामा र नम्रतामा रहेर जीवन जिउन पर्छ। अनि परमेश्वरलाई मन नपर्ने सबै कुराहरू भन्न खोजिएको हो। अनि यो कुरालाई तपाईँ र मैले ध्यान दिन सक्छौँ। सतावट र कष्टको समय आए तापनि उहाँलाई निरन्तर रूपमा हामी पछ्याइरहनुपर्छ। दुःख कष्ट र बलिदानपूर्ण गरेको सेवकाई नै आनन्दित र अर्थपूर्ण सेवकाई हुन्छ। आज कतिजना अगुवा पास्टरहरूले सजिलो प्रकारले सेवा गरिराख्नु भएको छ। उहाँलाई परमेश्वरले धेरै कुराहरू जुटाउनु पनि भएको छ अनि खुसीका साथ सेवा गरिराख्नु भएको छ। तर खट्किराखेको विषय के छ थाहा छ? वास्तवमा उनीहरू भित्र हृदयदेखि आनन्दित हुन सकेका छैनन्। किनकि हामी आनन्दित बन्नको लागि दुःख कष्ट भए तापनि बलिदानपूर्ण गरेको सेवकाई धेरै नै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ। यो कुरालाई तपाईँ र हामीले जहिले पनि विचार गर्नुपर्छ। अनि जसरी सुरुमा येशूले आफ्ना चेलाहरूलाई बोलाउँदा उनीहरूका सबै कुराहरूलाई त्यागेर उहाँको पछि लागेका थिए। समर्पण, बलिदान र नम्रताको जीवन जिउनु येशूका चेलाका चारित्रिक गुणहरू हुन्। सबै कुरा छोडेर सुरुका चेलाहरू के गरेका थिए? सबै कुराहरू छोडेर येशू ख्रिस्टको पछि लागेका थिए। तर अहिले हामीले सबै कुरा छोडेर उहाँको पछि लाग्नुको अर्थ चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू, हामीलाई अल्झाउने कुराहरूलाई छोडेर तपाईँ र हामी परमेश्वरको राज्यमा अगाडि बढ्न सक्छौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो कुरालाई तपाईँ र मैले विचार गर्न सक्छौँ। अघि पनि हामीले हेऱ्यौँ। अनि दुईटो कुरा, दोस्रो कुरा, पुरा हृदयदेखिको चेलापन। चेलाले केवल बाहिरी रूपरेखा वा देखावटीपनले उहाँको सेवा गर्ने होइन। यो त हृदयको अन्तस्करणदेखि नै गर्ने कुरा हो। हामीले हृदयको अन्तस्करणदेखि जब ख्रिस्टको सेवा गर्न सुरु गर्छौँ अनि तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा, तपाईँ र मैले प्राप्त गर्ने कुरा भनेको चाहिँ भित्रबाटको आनन्द र शान्ति नै हो। यो कुरा तपाईँ र मैले पाउन सक्छौँ। अनि जुन कुरा यसुले उच्च प्राथमिकताका साथ भन्नुभएको छ, यो कुरा सारा समाज, सारा प्राण र सारा हृदयदेखि नै हुनुपर्छ। मर्कुस 12को 30मा यो कुरा हामी पाउँछौँ। अनि तर परमप्रभुले सामुएललाई भन्नुभयो, तर परमप्रभुले हृदय हेरेर। अनि बाइबलमा हेर्नुहोस्, पहिलो सामुएल 16को 7मा हामीले, अनि त्यसै गरिकन हामी हेर्दै गयौँ भने पहिलो सामुएल 16को अनि 22सम्म हेर्दै गयौँ भने परमप्रभुले के गर्नुहुन्छ? हृदय हेरेर विचार गर्नुहुन्छ। तर मानिसले के गर्छ? रूप हेरेर, बाहिरी हेरेर विचार गर्छ। यो कुरा चाहिँ परमेश्वरको राज्यमा लागू हुन सक्दैन। यो कुरालाई तपाईँ र मैले विचार गर्नुपर्छ। अनि मूल्य चुकाउने सम्बन्धमा तपाईँको सम्पत्ति कहाँ छ? यो जटिल प्रश्न हो। के कुरालाई तपाईँ र मैले सम्पत्ति भन्छौँ? साधारणतया रुपियाँ पैसा, घर जग्गा, ती कुराहरूलाई हामी सम्पत्तिमा राख्छौँ। याद गर्नुहोस्, हामीलाई यस संसारमा बस्दा रहँदा रुपियाँ पैसा र धन सम्पत्तिको पनि आवश्यकता पर्दछ। तर ख्रिस्टको असल चेलाले उसले यस संसारको धन सम्पत्तिलाई भन्दा स्वर्गीय आत्मिक कुराहरूको खोजीको बढी चाह गर्नुपर्छ। आज धेरै व्यक्तिहरू, यद्यपि अगुवा पास्टरहरू पनि सङ्गतिमा ध्यान दिनुभन्दा केही आर्थिक रूपमा नाफा हुने, केही आर्थिक रूपमा फाइदा हुन्छ भने त्यतातिर धेरै जसो दौडिरहेको हामी देख्छौँ। तर प्रियहरू, याद गर्नुहोस्, हामी बाइबलमा स्पष्ट देख्छौँ। पहिलो तिमोथी 6:6 हेऱ्यौँ भने सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। किनकि हामीले संसारमा केही लिएर पनि आएनौँ, केही लिएर पनि जाँदैनौँ। हामीलाई हाम्रो जीवनमा खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट रहन सकौँ। यो चाहिँ गाह्रो विषय पनि हो। अनि यो चाहिँ व्यावहारिक जीवन जिउँदा गाह्रो पनि हुन्छ। अनि विशेष गरी तपाईँले याद गर्नुहोस्, मैले अघि पनि भने पहिलो तिमोथी 6को 17देखि 19मा को कुराहरूलाई हामीले हेऱ्यौँ भने कतिजना मानिसहरू रुपियाँ पैसाको कारणले गर्दा आफ्नो जीवनलाई बर्बादीमा पारेका छन्। कतिजनाले अनि परमेश्वरको सेवा शक्तिशाली प्रकारले गर्नुभएको थियो। जीवनको चरित्र र विभिन्न प्रकारका रुपियाँ पैसाको कारणले गर्दाखेरि उनीहरूको जीवन नष्ट अवस्थामा पुगेको पनि हामी देख्छौँ।
र वास्तवमा तपाईँ र मलाई थाहा छ, यस संसारमा भएको धन सम्पत्ति यस पृथ्वीमा सकिएर जान्छ भने स्वर्गीय आत्मिक सम्पत्ति अनन्त अनन्तसम्म रहि नै रहन्छ। चौथो कुरा, चेलाको व्यवहार र चुनौतीको कुरामा पनि हामी धेरै नै सहज र एकदमै व्यावहारिक भएर अगाडि बढ्नुपर्छ। चेलाको महत्त्वपूर्ण गुण उसमिश्रको बोली र व्यवहार हो। कतिपय मानिसले मिठो बोली, चिप्लो बोली बोल्छन्, तर उनीहरूको व्यवहार भने नराम्रो हुन्छ। तर यो कुरालाई तपाईँ र मैले धेरै नै विचार गर्नुपर्छ। हामीले परमेश्वरको राज्यमा डोर्याउने बलियो चाबी नै असल बोली र व्यवहार हो। यीशुलाई असल प्रकारले पछ्याउने चेलाको जीवनमा चुनौतीहरू पनि धेरै थिए। चेला एकातिर पवित्र आत्माको तरबारमा विशेष गरी ध्यान दिएर सुन्नुहोस्, चेला एकातिर पवित्र आत्माको तरबार जिउनुपर्छ भने अर्कोतिर दुष्टको तरबारको होसियारीमा पनि जिउनुपर्छ। परमेश्वरको वचनको तरबारमा हामी जिउनुपर्छ। यदि परमेश्वरको वचन अनुसार तपाईँ र म जिउन सकेनौँ भने परमेश्वरको वचनलाई हामीलाई काट्ने, तिखार्ने काम पनि गर्छ। यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ, विचार गर्नुपर्छ। यदि यो कुरामा तपाईँ र मैले ख्याल गरेनौँ भने अनि हामीलाई कतिपय अवस्थामा असहज पनि हुनसक्छ। दुष्टको तरबारले नाशमा पुर्याउने काम गर्छ भने पवित्र आत्माको तरबारले छाँटकाट गरेर बलियो बनाउने काम गर्छ, तिखार्ने काम गर्छ। चेला छाँटकाट हुन र तिखारिन तयार हुनुपर्छ। सबै मानिससँग शान्तिमा बस्ने, धेरैजनालाई अशुद्ध, सबै मानिससँग शान्तिमा बस्ने र अनि यो कुरा हामीले गर्यौँ हिब्रू 12को 14 र 15मा। अनि ताकि कतिजनालाई अशुद्ध नपार्ने कुराहरू हामी शान्ति र आनन्दमा हामी बस्न सक्यौँ भने परमेश्वरले तपाईँ र मलाई अनि विशेष गरी एउटा जुन उद्देश्य राखेर हामीलाई बोलाउनु भएको छ, त्यो बोलावटमा हामी निरन्तर अगाडि बढिरहन सक्छौँ। अब हेर्नुहोस् है, भनिन्छ कुनै कुरा पाउनको लागि कुनै कुरा गुमाउनु पर्छ। हामीले परमेश्वरको प्रेम र आशिष प्राप्त गर्नको लागि सांसारिक कुराहरूलाई गुमाउनै पर्छ। यदि सांसारिक कुराहरूलाई तपाईँ र हामीले गुमाएनौँ भने अनि ख्रिस्टको चेलाले त्यो परमेश्वरको राज्यमा असल प्रकारले काम गर्न उनलाई बाधा पार्ने कुराहरू धेरै आउँछन्। सांसारिक कहिले कहिले नाश नहुने अजम्बरी जीवन, अनन्त जीवन प्राप्त गर्छौँ। चेलाले ख्रिस्टको क्रुसलाई दिनौँ बोक्नुपर्छ। परमेश्वरको सेवकाई गर्दा दुःख कष्ट नआउला भन्न सकिँदैन। उहाँको राज्यको काम गर्दा अवश्य हामीले मूल्य चुकाउनै पर्छ। यदि मूल्य चुकाएका छैनौँ भने अनि जुन म तपाईँलाई उत्साह दिन चाहन्छु, जब हामी मूल्य चुकाउँछौँ त्यसको महत्त्वलाई हामी जान्दछौँ। क्रिस्चियन इतिहासका एकजना टर्टिनियन भन्ने व्यक्तिले भनेका छन्, क्रिस्चियन इतिहास शहीदहरूको रगतले लेखिएको बिउ हो। तपाईँले याद गर्नुहोस्, अनि जब पेन्तिकोसको दिनपछि मण्डली स्थापना भयो, त्यसपछि धेरै व्यक्तिहरूले धेरै ठुलो मूल्य चुकाएका छन्। त्यो मध्येका स्तेफनस एकजना व्यक्तिले जसरी मूल्य चुकाएका छन्। हेर्नुहोस्, स्तेफनस डिकनहरू मध्येका एक थिए र पनि उनी आत्माले भरपुर भएर मानिसहरूको बीचमा के गरे? परमेश्वरको वचनको सेवकाई गरे। क्रिस्चियन जगतको पहिलो शहीद स्तेफनसलाई मानिसहरूले ढुङ्गाले हान्दै गर्दाखेरि अनि स्तेफनसले भनेका थिए, परमेश्वर पिताको दाहिने बाहुलीमा म विराजमान हुनुभएको येशूलाई देख्दछु। त्यसपछि के गरे थाहा छ? अनि त्यतिखेर स्तेफनसको मृत्युमा पाउल कपडा रोगिराखेका थिए भनेर मण्डली इतिहासले बताउँछ। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। अर्थात् कष्ट, पीडा, गाह्रो, कठिनको परिस्थितिहरूमा पनि हामीले परमेश्वरको राज्यमा पाउने इनाम चाहिँ धेरै नै महत्त्वपूर्ण छ। मूल्य चुकाउने कुरा किन महत्त्वपूर्ण छ? वचनका 2वटा खण्डहरूलाई हामी अहिले मनन गर्न सक्छौँ। अघि पनि हामीले हेरेका छौँ। अब यो विशेष गरी जुनै खण्डहरूलाई तपाईँले मैले हेर्न सक्छौँ। अब याद गर्नुहोस्, तपाईँ र मैले विचार गर्न सक्छौँ। अनि जुन अब ध्यान दिएर तपाईँले सुन्नुहोस्। विशेष गरी म तपाईँहरूको बिचमा अहिले केही कुराहरू ल्याउन, महत्त्वपूर्ण कुराहरू ल्याउन चाहन्छु। अनि यो कुरालाई तपाईँ र मैले विचार गरौँ, मनन गर्दै होस्। हामी अर्को महत्त्वपूर्ण सेसनमा हामी जाँदैछौँ। ओके, तपाईँले यहाँ देखिराख्नु भएको छ यो महत्त्वपूर्ण सेसन जुन छ, यो सेसनमा हामी चेलाको दर्शनको बारेमा हामी सिक्न जाँदैछौँ। तपाईँले यहाँनिर ध्यान दिएर सुन्नुहोस्। अनि यो चाहिँ धेरै महत्त्वपूर्ण पनि छ यो सेसन। अनि चेलाको दर्शनको बारेमा हामीले सिक्दै गर्दाखेरि याद गर्नुहोस्,
प्रार्थना, समर्पित जीवन र आज्ञाकारिताले परमेश्वरको राज्यमा काम गर्नको लागि त्यो व्यक्तिलाई स्पष्ट दर्शनका साथ उद्देश्यमूलक बनाउँछ। अब याद गर्नुहोस् है। अनि हितोपदेश 29:18ले भन्छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्, तर त्यो मानिस धन्यको हो जसले व्यवस्था पालन गर्छ। अर्थात् व्यवस्था, परमेश्वरको वचनलाई जुन व्यक्तिले पालन गर्छ, अवश्य नै हामीले विश्वास गर्छौँ त्यो व्यक्तिको जीवनमा परमेश्वरले शक्तिशाली प्रकारले काम गर्दै जानुहुन्छ। त्यसैले हरेक क्रिस्चियन अगुवाहरूको जीवनमा, हरेक इसाईहरूको जीवनमा, हरेक मानिसहरूको जीवनमा यो दर्शन धेरै नै महत्त्वपूर्ण छ। अनि दर्शन भएन भने हामी अल्मलिन्छौँ। दर्शन बिनाको मानिस चाहिँ मैले के भन्ने गर्छु, लगम नलगाएको घोडा जस्तै हुन्छ। त्यही कारणले गर्दाखेरि एउटा निश्चित लक्ष्य र दर्शनका साथ हामी अगाडि बढी नै रहनुपर्छ। विगतमा बनाइएको, याद गर्नुहोस् है, विगतमा बनाइएको भविष्यलाई वर्तमानमा देख्नु नै दर्शन हो। अदृश्य कुरालाई देख्नु र सो कुरालाई साकार रूप बनाउनु नै दर्शन हो। भविष्यमा हामी जे कुरा गर्छौँ त्यसलाई वर्तमानमा देख्नु, अर्थात् अदृश्य कुरालाई, नदेखेको कुरालाई को साकार रूपमा अर्थात् वास्तविक रूप बनाउनु नै दर्शन हो। असल अगुवा त्यो व्यक्ति हो जसले मसँग स्पष्ट दर्शन छ भनी भन्दछ। हामीसँग स्पष्ट दर्शन होइन भने हामी अल्मलिन्छौँ। त्यसैले परमेश्वरद्वारा दिएको असल भविष्यको स्पष्ट तस्बिर, जसले एक व्यक्तिलाई यो गर्न सकिन्छ भन्ने मात्र होइन, तर यो गरिनुपर्छ भन्ने विश्वास दर्शनले दिन्छ। गर्नुपर्छ भनेर मानिसलाई भट्याउने, मानिसलाई उत्साह दिने मात्रै होइन, आउनुहोस् हामी सबैजना मिलेर गरौँ भनेर अनि दर्शनमा एउटा क्रिस्चियन अगुवाले त्यसरी प्रस्तुत गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा सपनालाई पनि कतिपय व्यक्तिहरूले दर्शन भनेर मानिलिन्छन्, तर सपना र दर्शनमा धेरै नै फरक छ। यो कुरालाई हामीले स्पष्ट बुझ्नुपर्छ। सपना केही समय र क्षणभरको लागि हुन्छ भने दर्शन एउटा निशाना वा लक्ष्यलाई केन्द्रित गरिरहेको हुन्छ। त्यसो भए अझै ठुलो कुरा, अझै महत्त्वपूर्ण कुरा, दर्शन भनेको एउटा यस्तो ठुलो मानचित्र हो जुन निश्चिन्तित रूपमा स्पष्ट देखाइ पनि हो। हेर्नुहोस् है, यो कुरालाई तपाईँ र मैले थाहा गर्न सक्छौँ। अब ध्यान दिनुहोस्, यो भविष्यको स्पष्ट मानचित्र हो, अर्थात् एउटा चित्र हो जसले व्यक्तिगत वा संस्थागत रूपमा काम गर्ने इच्छा शक्ति वा जोस बढाउँछ। परमेश्वरले यस संसारमा भएका कुराहरू भन्दा उत्तम कुरा तपाईँ र मलाई दिन चाहनुहुन्छ। त्यही कारणले गर्दा हामीसँग स्पष्ट दर्शन, प्रार्थना, समर्पित जीवन र आज्ञाकारिताले दर्शन परमेश्वरको राज्यमा काम गर्नको लागि त्यो व्यक्तिलाई स्पष्ट दर्शनका साथ उद्देश्यमूलक बनाउँछ। त्यसो भए दर्शनको कसरी जन्म हुन्छ? नजन्मिकन त हामीले केही गर्न अनि बाँकी कुराहरू गर्न सक्दैनौँ। पहिलो कुनै कुरा गर्नको लागि त दर्शन अर्थात् जन्मनु पर्यो। त्यही कारणले दर्शनको जन्म कसरी हुन्छ? अब यहाँ ध्यान दिनुहोस्। कुनै कुराको जन्म हुनु, सुरु हुनु वा उद्भव हुनु अति नै महत्त्वपूर्ण छ। जन्म मात्र भएर हुँदैन, त्यसलाई हुर्काउने, बढाउने काम पनि त्यत्तिकै जरुरी छ। निम्नलिखित कुराले दर्शनको जन्म हुन्छ। पहिलो कुरा, घनिष्ठ हुने। एकदमै जब परमेश्वरसँग हामी घनिष्ठ हुन्छौँ, परमेश्वरसँग नजिक हुन्छौँ, तब परमेश्वरले तपाईँ र मलाई स्पष्ट दर्शन दिनुहुन्छ। घनिष्ठ हुनुको अर्थ परमेश्वरसँगको नजिकतामा जानु हो। दोस्रो कुरा, मानव निर्मित दर्शन र परमेश्वर प्रदत्त दर्शन। मानिसले आफैले मात्रै पनि दर्शन बनाउन सक्छ, तर परमेश्वरले दिनुभएको दर्शन परमेश्वरको समयमा पुरा हुन्छ। मानव निर्मित दर्शन र परमेश्वरबाट दिएको दर्शनमा के भिन्नता छ यसलाई पनि हामी छोटकरी रूपमा हेरौँ। तपाईँको खुबी र वरदानमा आधारित भएर यसको सिर्जना हुन्छ। हेर्नुहोस् है, हाम्रो खुबीमा, हाम्रो वरदानमा आधारित भएर मानवबाट भएको, निर्मित भएको दर्शन त्यो चाहिँ सञ्चालित हुन्छ अथवा सिर्जना हुन्छ। तपाईँ यसलाई परमेश्वरले दिनुभएको प्रकाशको रूपमा स्वीकार हुन्छ। जब परमेश्वरबाट दर्शन प्राप्त हुन्छ, परमेश्वरले मलाई प्रकाश दिनुभयो, त्यही कारणले गर्दा यो दर्शनमा म अगाडि बढी नै रहन्छु। दोस्रो कुरा, अरूभन्दा अगाडि हुँदा दर्शन पुरा हुन्छ। सुन्नुहोस् है, यो व्यक्तिगत दर्शन। अनि अगुवा परमेश्वरमा आज्ञाकारी हुँदा दर्शन पुरा हुन्छ। यो चाहिँ परमेश्वरबाट आएको दर्शन। अन्य जस्तै संस्थाहरू प्रतिस्पर्धात्मक रूपमा देखिन्छन्। हेर्नुहोस् है, अन्य उस्तै संस्थाहरू प्रशंसनात्मक रूपमा देखिन्छन्। परमेश्वरको काम गर्ने संस्थाहरू, जस्तै उदाहरणको लागि परमेश्वरलाई महिमा दिने कुराहरू, जस्तै युएमएन, युनाइटेड मिसन टु नेपाल, अनि आइएनएफ, इन्टरनेसनल नेपाली फेलोसिप,
लगायत अरू कतिवटा अनि संस्थाहरू छन्, जस्तै माइका नेपाल। यी संस्थाहरूको उद्देश्य के हो भन्दाखेरि प्रशंसनात्मक रूपमा देखिनु, परमेश्वरलाई महिमा दिने कुराहरू पनि रहेका छन्। यस्तो संस्थाद्वारा परमेश्वरबाट पाएको जुन चरित्र र व्यवहार हो त्यो कुरालाई कहिले पनि क्रिस्चियन इथिक्स, क्रिस्चियन नैतिकतालाई यी संस्थाहरूले पक्कै पनि गुमाउँदैनन्। तर मानिस केन्द्रित कुराहरूले गर्दाखेरि यसको लक्ष्य अलिकति प्रतिस्पर्धात्मक रूपमा देखिन्छ। यसको लक्ष्य तपाईँको संस्था बनाउनु र आर्थिक लाभ उठाउनु हो। यदि मानव निर्मित दर्शन हो भने यसको लक्ष्य मानिसको सेवा गर्दै परमेश्वरको राज्य बढाउनु हो। अब मानव निर्मित दर्शनमा स्वार्थ लुकेको हुन्छ भने परमेश्वर प्रदत्त दर्शनमा निस्वार्थीपना हुन्छ। त्यसो भए दर्शनमा हुनुपर्ने दुईटा महत्त्वपूर्ण कुराहरू पनि हामी हेरिहाल्छौँ। दर्शन भनेको परमेश्वरको बाटो र उद्देश्यहरूलाई बुझ्नु हो। पहिलो कुरा मैले अघि पनि भने दर्शनमा हुनुपर्ने दुईटा कुराहरू, दर्शन भनेको परमेश्वरको बाटोहरू र उद्देश्यलाई बुझ्नु हो। अनि दोस्रो कोरिन्थी 3:6ले पनि बताउँछ, जुन जीवन पवित्र आत्मा परमेश्वरले उहाँको डर र भय मान्नेहरूलाई दिनुहुन्छ। अनि पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? जीवन दिनुहुन्छ। दोस्रो, दर्शनले हाम्रो हृदयमा विश्वास ल्याउँछ। पहिलो भनेको परमेश्वरको बाटोहरू र उद्देश्यलाई बुझ्नु हो भने दोस्रो कुरा दर्शनले हाम्रो हृदयमा विश्वास ल्याउँछ। जब परमेश्वरको वचन र आज्ञाकारिता सहितको दर्शन हामीले जीवनमा लिएर अघि बढ्छौँ तब उहाँको राज्यको कामलाई असल र प्रभावकारी प्रकारले अघि बढिराखेका हुन्छौँ। अनि हिब्रू 11:1मा हामी देख्छौँ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेका कुराको भरोसा हो। हिब्रू 1:1मा यो कुराहरू पाउँछौँ। र मैले यो खण्ड ल्याउँदै गर्दाखेरि हाम्रो हिँडाइ विश्वासको हिँडाइ हो। 2 कोरिन्थी 5:7ले पनि भन्छ, हामी देखिने कुराको आधारमा होइन, विश्वासद्वारा जिउँछौँ। वी वाक बाई फेथ नट बाई साइट। हामी देखिने कुराको आधारमा होइन, विश्वासद्वारा जिउँछौँ। यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। दर्शनको रूपरेखालाई हामी छोटकरी रूपमा हेर्नुहोस् है। दर्शन, एउटा अगुवाले एउटा दर्शन देख्छ, उसको जीवनमा हेर्नुहोस् है, उकाली ओह्राली भइरहन्छ। उकाली ओह्राली भइरहन्छ। यो प्रोसेसमा जाँदै गर्दा उसको अन्तिम दर्शन चाहिँ के हो? यहाँ पुग्नु हो। अन्तिम दर्शन यहाँ पुग्नु हो भने के छ? तलमाथि भइरहन्छ। तपाईँ र हाम्रो इसाई जीवनमा पनि यस्तै कुरा भइरहन्छ। मानव उदाहरणको लागि तपाईँ 100वटा मण्डली स्थापना गर्न चाहनुहुन्छ भने 77वटै जिल्लामा 77वटै मण्डली तपाईँले स्थापना गर्ने तपाईँको दर्शन छ भने यो प्रकारको बाटो भएर हामी गइराख्नुपर्छ। अन्तिम दर्शन पुरा नगर्दासम्म, मानव तपाईँ र मेरो जीवनकालमा होस् या तपाईँ र हामी प्रभुको घरमा गइसकेपछि पनि त्यो दर्शन पुरा हुन्छ। अनि चेला वा अगुवा उसको अन्तिम दर्शन पुरा गर्ने प्रक्रियामा निरन्तर अघि बढिरहेको हुन्छ। अब हेर्नुहोस्, परमेश्वरको दर्शन पुरा गर्ने केही कदमहरू जुन मत्ती 9:35देखि 10:8सम्म उल्लेख गरिएको छ। हेर्नुहोस्, म छोटकरी रूपमा तपाईँलाई बताउन चाहन्छु। सेवामा सक्रिय हुनु र आज्ञाकारिताका साथ सुरु गर्नु। हेर्नुहोस् है, परमेश्वरको सेवामा सक्रिय भएर आज्ञाकारिताका साथ सुरु गर्ने। मत्ती 9:35 र 36, तपाईँमा भएको प्रकाशको सञ्चार गर्नुहोस्, अर्थात् परमेश्वरले दिनुभएको दर्शन, बोझ, प्रकाश जुन छ, परमेश्वरले जुन कुरा तपाईँहरूको हृदयमा राखिदिनु भएको छ, मानव परिस्थितिको वास्तविक अवलोकन गर्नुहोस्। मान्छेको जीवन के छ, कसो छ, अनि वास्तवमा कहिलेकाहीँ हामी चाहिँ गल्ती गरी पनि पठाउँछौँ। कुनै मानिस सुन्न तयार छ कि छैन? अनि यदि कुनै मानिसले परमेश्वरको वचन सुन्न तयार छ भने हामीले त्यो व्यक्तिलाई परमेश्वरको वचन सुनाउन सक्छौँ। यदि सुन्न तयार छैन भने उनलाई सुन्नको लागि कसरी तयार बनाउने, त्यो कुरालाई हामीले स्पष्ट थाहा गर्नुपर्छ। परमेश्वरलाई बोझ उठाउने अनुमति दिनुहोस्। अनि यो कुरा पनि ईश्वरीय रोग निदान गर्ने लक्षण खोज्नुहोस्। ईश्वरीय रोग निदान गर्ने अर्थात् परमेश्वरको दृष्टिकोणबाट, परमेश्वरको तरिकाबाट मानिसहरूसँग भएका समस्याहरूलाई कुन कार्यले आवश्यकता पुरा गर्छ भन्ने निर्धारणको लागि प्रार्थना गर्ने। मत्ती 9:38मा टिम छनौट गर्नुहोस् र सहभागिताको निम्ति अधिकार दिनुहोस्। हामीले एक्लै काम गर्न सक्दैनौँ, टिम निर्माण गर्न सक्छौँ। 2 जना, 4 जना, 5 जना दर्शन पुरा गर्नको लागि तत्काल कदम चाल्ने काममा हामी अगाडि बढ्न पर्छ। अब याद गर्नुहोस्, कुनै पनि मानिसले दर्शन बिनाको जीवन जिउँछ भने त्यो मानिस लगाम बिनाको घोडा जस्तै हुन्छ। अनि लगाम बिनाको घोडा अनुशासित हुन सक्दैन। हामीले कसरी दर्शनलाई लागू गर्ने, यो पनि धेरै महत्त्वपूर्ण छ। 3टा कुरा यसलाई स्पष्टसँग हेर्नुहोस्।
यसलाई सृजनात्मक रूपमा देखाउनुहोस् र यसलाई लगातार भन्नुहोस्। 3टा कुरा हेर्नुहोस्। हेर्नुहोस्, आफैलाई निहाल्ने कुरा, देखाउने, अरूलाई पनि बताउने, अनि अरूलाई देखाउनुको अर्थ अरूलाई पनि यो स्पष्ट छ, यो रचनात्मक खालको छ, यो सृजनात्मक खालको छ, यो गर्दा हामी उत्साहित हुन्छौँ भन्ने कुरा देखाउनु पर्यो र यसलाई लगातार लगातार निरन्तर भनि नै रहन पर्छ। जब भनिरहन्छौँ, अब याद गर्नु सपना र दर्शनमा के फरक छ। सपना देख्छौँ, बिर्सिहाल्छौँ। दर्शन चाहिँ पटक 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 के हुन्छ, हाम्रो मनमा आइरहन्छ, दिमागमा आइरहन्छ। जस्तै उदाहरणको लागि म धेरै वर्ष अगाडि सेवामा हुँदाखेरि 3टा कुरा परमेश्वरले देखाउनु भयो। 3टा अङ्कहरू 40, 400 र 4000। अनि धेरै समय प्रार्थना उपवास बसिसकेपछि त्यसको अर्थ, अनि मेरो पास्टरले मलाई भन्नुभयो, सायद सिमन तिम्रो जीवनबाट 40, 400 र 4000 मानिसहरू बाँच्न पर्छ। 40 र 400 पुरा भइसकेको छ। मेरो जीवनको अन्तिम घडीसम्मै मेरो जीवनबाट परमेश्वरले 4000 भन्दा बढी मानिसहरू बाँचेको चाहनुहुन्छ। त्यो कुरा म त्यही कारणले गर्दा म निरन्तर लागिराखेको छु। वर्तमानमा लक्ष्य गरेर भविष्यमा गर्ने भनेर बनाएको योजना नै दर्शन हो। फेरि छोटकरी रूपमा अनि यसको परिभाषाको रूपमा हेर्नु पर्दाखेरि चेलाहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो कि अनि यस संसारमा परमेश्वरको काम गर्ने केन्द्र स्थानीय मण्डली हो। स्थानीय मण्डलीले पूर्ण विश्वास र स्पष्ट दर्शनका साथ सुसमाचारको प्रचारको काम गरि नै रहन पर्छ। परमेश्वरको काम गर्नको लागि दर्शनले भरिएका अगुवाहरू हुन अत्यन्त आवश्यक छ। दर्शनले भरिएका अगुवाहरू, उदाहरणको लागि कसैले भनेका छन्, महान अगुवाहरूले तिमी केही गर भन्दैनन्, तर उनीहरूले यो गर्नुपर्छ भनी देखाउँछन्, आफैले गरेर देखाउँछन्। हेर्नुहोस् है, यो गर भन्दैनन्, तर उनीहरूले यो गर्नुपर्छ भनेर देखाउँछन्। अनि विलियम केरी भारत, हसन टेलर चीन, डेभिड लिभिङस्टोन अफ्रिका महान दर्शन बोकेका मिसनरी अगुवाहरू हुन्। तपाईँले विलियम केरी भारतमा आउँदाखेरि पछि नेपाली बाइबलको नयाँ करार कसरी उल्था भयो, ट्रान्सलेसन भयो, हसन्त टेलर चाइनामा कसरी पुगे, डेभिड लिभिङस्टोन अफ्रिका जहाँ चाहिँ मानिसलाई मारेर मासु खाने देशमा कसरी मानिसहरू परिवर्तन भए, यी तीनैवटा व्यक्तिको अहिले जीवन के अरे गवाईका पुस्तकहरू पनि प्रकाशनमा भएका छन्। तपाईँले ती पुस्तकहरूलाई पनि पढेर के गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। अब म भविष्यमा तिम्रा मानिसलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी म कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। दानियल 10:14ले पनि यो कुराहरू बताउँछ। यहाँनिर एउटा चित्र कोरिएको छ अनि एउटा दर्शन पछि यो गोल लक्ष्य, हेर्नुहोस् है, यहाँ इङ्ग्लिसमा छ, यो भिजन दर्शन हो। त्यसपछि लक्ष्यमा हामी अगाडि बढ्छौँ। लक्ष्यमा अगाडि बढ्दै गर्दाखेरि अनि त्यसपछि हामी काम गर्छौँ, एक्सनमा जान्छौँ। एक्सनमा गइसकेपछि हामी सफलता हासिल गर्छौँ। ओके देश कुन देश हो सर? हजुर, मानिसले मानिस मारेर मासु खाने देश कुन देश पर्यो? अफ्रिका। अँ, अफ्रिका देशहरू जस्तै अहिलेको अफ्रिका थुप्रै देशहरू छ, जस्तै नाइजेरिया लगायत अरू थुप्रै, रुवान्डा लगायत थुप्रै देशहरू छ। यो चाहिँ अफ्रिकन देशहरू जहाँ चाहिँ काला जातिका मानिसहरू बस्छन्। उम्, के तपाईँसँग परमेश्वरको सेवा गर्नको लागि दर्शन छ? सँगी साथीलाई बताउनुहोस्। अब हामीले बताउनु पर्ने बेला आएको छ। के तपाईँसँग परमेश्वरको सेवा गर्नको लागि दर्शन छ? सँगी साथीलाई बताउनुहोस्। अब हामी यत्तिकै स्टप गर्छौँ। केही महत्त्वपूर्ण कुराहरू हामी छलफल गर्छौँ। केही कुराहरू तपाईँले बुझ्नु